हेलो एभ्रिवान, आज हामी फेरि अर्को पाइथन प्रोग्राम हेर्दैछौँ। आज चाहिँ हामीले कुनै पनि एउटा अर्को नम्बरलाई अर्को नम्बरले डिभाइड पर्फेक्टली डिभाइड हुन्छ कि हुन्न, डिभिजिबल छ कि छैन भनेर गर्दैछौँ। नम्बर्स द्याट आर डिभिजिबल बाई अनदर नम्बर, कुन नम्बरलाई चाहिँ कुनै अर्को नम्बरले डिभाइड गर्न सक्छ, डिभाइड पर्फेक्टली डिभाइड गरेको हुन्छ, त्यो नम्बर चाहिँ चेक गर्दैछौँ है त। सो सबैभन्दा पहिला चाहिँ हामीले कुनै एउटा नम्बर इनपुट लिउँ, नम्बर लिउँ। So number is equal to int मा कन्भर्ट गर्छु, input enter any number. So अब यो नम्बरलाई अर्को नम्बरले डिभाइड गर्न सक्छ कि सक्दैन, पर्फेक्टली डिभाइड गर्न मिलेको छ कि छैन चेक गर्छौँ। सो हामीले चाहिँ मोडुलस डिभिजन्स भन्ने छ। मोडुलस डिभिजनले चाहिँ हामीलाई रिमाइन्डर दिन्छ। अब रिमाइन्डर 0 भयो भने द्याट नम्बर इज पर्फेक्टली डिभिजिबल बाई अनदर नम्बर भनेर बुझिन्छ। सो अब चेक गरौँ if this number is divisible by percentage by, अब यसलाई चाहिँ कुन नम्बरले एक्चुअली 6 ले डिभाइड गरौँ त। अब इक्वल टु 0 छ भने this number is perfectly divisible by the 6 नम्बर भन्ने सकिन्छ। सो हामीले प्रिन्ट गर्न सक्छौँ, प्रिन्ट एकछिन मैले प्रिन्ट गर्छु है त यसलाई। सो पाइथन अनि फाइलको नाम लेख्दा हुन्छ पाइथन। सो इन्टर एन हामीले 12 राख्यौँ एक्चुअली, 12 चाहिँ 6, 12 लाई चाहिँ 6 ले डिभाइड गर्न मिल्छ, त्यही भएर। सो अर्को फेरि चेक गर्ने हो भने 13, 18 राख्दाखेरि 18 पर्छ डिभिजन। सो अब हामीले चाहिँ एउटा लिस्ट अफ नम्बर द्याट इज डिभिजिबल बाई अनदर नम्बर भनेर निकाल्दैछौँ। सो त्यसको लागि चाहिँ एउटा हामीलाई फर लुप चाहिन्छ, फर आई इन रेन्ज 1 to 100 गरौँ है। र यहाँ 1 देखि 100 सम्मलाई कुन नम्बरलाई चाहिँ 13 ले डिभाइड गर्न सक्नु मिल्ने रहेछ चेक गरौँ है त। सो if I modulus 13 is equal to 0 गऱ्यो भने बल्ल मैले प्रिन्ट गर्छु that I, प्रिन्ट I हो। सो अब यसलाई सेभ गरेर चेक गरौँ एकचोटि, रन गरेँ। इन्टर एनी नम्बर भनेछ, यो नम्बर चाहिँ खासै मलाई चाहिन्न, त्यही पनि अहिले गरिदिएँ। ओके, दिस 13, 26, 39 दिस नम्बर्स आर पर्फेक्टली डिभिजिबल बाई दिस 13 नम्बर हो। सो अहिले चाहिँ मलाई यो चाहिएको छैन, त्यही भएर यसलाई मैले हटाइदिन्छु। सो यति चेक गरेँ भने यो 1 देखि 100 सम्मको रेन्जभित्रको नम्बर चाहिँ नम्बरमा कुन नम्बरलाई चाहिँ 13 ले पर्फेक्टली डिभाइड गर्न सक्दो रहेछ भनेर हामीले निकाल्यौँ। सो 91, 78 all these numbers are perfectly divisible by this 13 number. Okay, thank you everyone, आज यति गरौँ।